ए प्रधानमन्त्री, 1 अरब रुपियाँ छ, म व्यवस्था चेन्ज गरिदिन्छु, 1 अरब रुपियाँ छ, म राजा ल्याइदिन्छु, यो देशमा हिन्दू राष्ट्र ल्याइदिन्छु भन्दा हाम्रा प्रधानमन्त्री लोकतन्त्रका गणतन्त्रका प्रधानमन्त्री के चुरा लगाएर बस्ने? यी अराजकताहरूका लागि के थप्पडी मारेर बस्ने? हामी थप्पडी मारेर बस्ने? यही व्यवस्था ल्याउनको लागि कति हजार मान्छे, कति लाख मान्छेले यो देशमा खुनको बलिदान बगाए? ती शहीदहरूको सपनाले आज के भन्दै होला? प्रचण्डले के प्लानिङ बनाएको होला अबको? त्यो हिसाबले गर्दा यसरी आएको व्यवस्थालाई कसैले लत्याउन खोज्छ भने त्यस्ता व्यक्तिलाई दिनधाडे, ती आन्दोलनकारी होइनन्, ती भ्रष्टाचारी हुन्, देशद्रोही आतङ्कवादी हुन्। यो कुरा विचार गर्नु होला। व्यवस्था कति आयो यहाँ, व्यवस्था कतिवटा ल्याउने? तर अवस्था चेन्ज भयो जनताको? राष्ट्रिय केले बन्छ? राष्ट्रिय एउटा राजनीतिकले बन्छ। यो देशको ब्याङ्क कसको? नेपाली जनताको होइन र? यो देशको फाइनेन्स कसको? यो व्यवस्था चेन्ज गर्न 1 अरब ल्याएको छु भन्छ, प्रधानमन्त्रीलाई मारिदिन्छु भन्छ। अब हेर्नु, अब यो देशका प्रधानमन्त्री विदेश गए के गरे? अमेरिका गर भन्छ। ऊ गएको थिएन केही दिन अगाडि अमेरिका? उसले के गर्यो? ऊ पनि सिंहदरबारभित्रै छ त, ऊ पनि जनताकै माननीय हो त, उसले चाहिँ के गरिरहेछ? दुर्गे प्रसाईलाई जन्माउने त प्रचण्ड र केपी ओली हुन् नि त, आज उनीहरूले नै उसलाई थुन्नु पर्दैछ। अब देश कसले बिगारेको छ भने हामीले ओलीलाई गाली गर्ने होइन, जो ओलीको नाम बेचेर एमालेको संस्थाको नाम बेचेर पैसा कमाउने धन्दा गर्छन् तिनलाई पक्रेर हाल्नुपर्छ। हामी देश चलाउँ भन्दै गर्दाखेरि के युवासँग रणनीति, कुटनीति, राजनीतिक छ त? विदेशी शक्तिहरूसँग कसरी मिलाउने? पहिला सिक्नु पर्यो त्यहाँ गएर। एकैचोटि त्यो प्रधानमन्त्रीको कुर्सी, गृहमन्त्रीको कुर्सीमा जाँदाखेरि झट्का लाग्छ। आज जति माओवादीले दुःख पाएको छ नि, त्यो दुःख पाउनुको कारण गिरिजालाई प्रचण्डले नचिन्दाखेरि अहिले बार बार रुन्छ प्रचण्डले। सायद त्यो बेला गिरिजालाई राष्ट्रपति बनाएको भए यो देशको स्थिति आज यस्तो हुने थिएन, र माओवादीको स्थिति पनि यो धारमा पुग्ने थिएन। गिरिजा बाबुले मर्ने बेलामा पनि प्रचण्ड विचार गर है भनेर मर्नुभएको छ भने, यो दिन धाडे मान्छे लखेट्ने कुट्ने यो व्यवस्थामा आएर यी गर्छन् भने, अब यी जेल नगए के म जानुपर्ने? ओली जानुपर्ने? पुण्य गौतम जानुपर्ने? सेवा फोमिडिया जानुपर्ने? हर्क साम्पाङ जानुपर्ने? बालेन जानुपर्ने? नातावाद र कृपावाद र यो भ्रष्टाचार सिद्ध्याउनको लागि 2052 सालमा प्रचण्डले लडाइँ गराएको के को लागि थियो? आज प्रचण्डले दुर्गे प्रसाई जस्तालाई जन्म दिएर बसेको छ भने यो देशको स्थिति कहाँ पुगेको होला? यसैलाई सम्य गर्नको लागि यो देशमा फेरि तेस्रो चोटि चाहिँ केही दिन अगाडि एउटा अडियो सार्वजनिक भएको थियो, त्यति बेला चाहिँ यहाँहरूको नाम पनि दुर्गा प्रसाईलाई फसाउनमा जोडिएको रहेछ भनेर चाहिँ त्यो अडियो सार्वजनिक भयो। त्यो अडियो सार्वजनिक भइसके पछाडि तपाईँहरूले प्रश्न पारिदिनु पऱ्यो कि त्यो के हो खास? सुन्नु यता म भन्छु, अरिजिनल अडियो हाम्रो रेड मिडियामा चलिरहेछ, रेड अनलाइन कुन कुनमा हालिरहेछ। अब यो भिडियो मैले सुनेको पनि छैन, मान्छेले मलाई भन्छन्। यो दुर्गे प्रसाई कसैको बारेमा होइन, यो जुन मलाई लखेटी लखेटी कुटिएको थियो, मेरो मोबाइल लुटिएको थियो, मेरो सम्पूर्ण कुरा गरेको थियो, त्यो फोन मार्फत कोही व्यक्तिसँग कुरा हुँदाखेरि पुण्यदाईको पनि आवाज आएको छ अरे भने, त्यो कुरामा भएको कुरा हो, जुन अरिजिनल छ त्यो अब भाइरल हुन्छ। यो त दुर्गे प्रसाईले भाइरल बनाएको, यहाँ सुन्नु, बाघ हो, शेर हो, किङ हो, यो देशको राजा हो, मलाई कसैले छुन सक्दैन, डनको पनि डन भन्दै एयरपोर्टमा आउने, त्यत्रो एउटा 12.5 अरब रुपियाँ राज्यको खाने, राज्यको 9.5 बिघा जग्गामा बिएनबी हस्पिटल चलाएर चाहिँ कमाइ खाने, धन्दा गरेर खाने मेडिसिन, दुर्गे प्रसाई नरेन्द्र मोदीको च्यालेन्ज दिने, किम जोङको च्यालेन्ज दिने, ए ओली झापा आइज तँलाई गोली हानिदिन्छु भन्ने, ए मस्नेत महेश बस्नेत भक्तपुर आइज तँलाई गोली हानिदिन्छु भन्नेलाई हामीले फसाउन सक्छौँ। हाम्रो पैसा करोडौँ अरबौँ रुपियाँ पैसा उसले ब्याङ्कको खाएको छ भने, पैसा तिर्नको साटो नेपाल राष्ट्रिय ब्याङ्कलाई पैसा नतिर डुप्लिकेट पैसा आएका छन् के होला? गाउँतिर जति पनि ती फाइनेन्स र ब्याङ्कमा पैसा तिर्ने उसले पछि लाएर हिँडिसकेपछि, ब्याङ्क र फाइनेन्स डुबिसकेपछि प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई गाली गरेर धर पाइन्छ? नेपाली जनताको ब्याङ्कको पैसा नेपाली जनताले खाएपछि तिर्नु पर्दैन? तिन पुस्ते कागज के को गरेको हुन्छ? दुर्गे प्रसाई के राजा हो, कुनै नेता हो, कुनै प्रधानमन्त्री हो? जसरी ज्ञानेन्द्र साईले आज हामीले रुवाएको छ नि, 1 सेकेन्डमा धरान आगो लगाइदिन्छु, यसको बाउको धरान हो, नेपालको धरान होइन? कि धरान अलगै राज्यबाट तैँले पाखुरा सुर्केर चाहिँ नरेन्द्र मोदीले दिएको इन्डियन प्लेट नम्बर गाडीमा चढेर तैँले धरानलाई 1 सेकेन्ड आगो लगाउँछु भन्दाखेरि तँलाई मुद्दा हाल्नुपर्ने होइन? सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई म सम्मानका साथ साथ दिँदै, न्याय मर्नु भएन, अन्याय लुक्नु भएन,
यो सम्माननीय प्रधानमन्त्रीको बोली हो। जब ओलीजी 12 वर्षको हुँदा गौरथ बहुमुखी क्याम्पसमा भाषण गर्दा 12 वर्षको ठिटो ल्याएर सिपी मैनाली र मनमोहन अधिकारीको अगाडि आएर मैले मारेको 6 जना मान्छे भनेर चाहिँ बाल्यकालमा जेल गएर बस्ने केपी शर्मा ओलीलाई कसैले लतार्न खोज्छ भने त्यसको विरुद्ध रवि रत्न चुडाल जहिले पनि मैदानमा उत्रिन्छ, किनभने केपी ओलीलाई नजिकबाट रवि चुडालले छ। हस् रवि सर, यहाँलाई स्वागत छ। एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई, विशेष गरी हाम्रो सेवा फोलाई। हिजो मात्र संयुक्त राष्ट्र सङ्घको भेलाबाट एउटा मिटिङ एटेन्ड गरेर हाम्रा प्रधानमन्त्री नेपाल आउनुभयो र एयरपोर्टमै पत्रकार सम्मेलन गर्नुभयो। त्यस पछाडि जसरी पत्रकारहरूले एउटा क्वेसन सोधे यो बाढी बाढीको विषयलाई लिएर, जसरी बालनले भनेको कुरा नै सही रहेछ नि त होइन त प्रधानमन्त्रीज्यू भन्नुभयो, तर उहाँले त्यहाँ मसक्क हाँसेर क्वेसनको लागि धन्यवाद भनेर टाप ठोकिदिनु भयो। हेर्नुहोस् त, यसरी यो उत्तरदायी हुनु भएन त्यो विषयमा विषयलाई लिएर एन्सर नै दिनु भएन, किन होला सर? यो विषयमा के भन्नुहुन्छ? त्यस्तो हामीले कसरी बुझ्नुपर्छ भने यो देशमा 3 तह छन्। एउटा केन्द्रीय छ, एउटा प्रदेश छ, एउटा स्थानीय छ। हेर्नु, अब हामीले प्रदेशको कुरा के गर्ने? प्रदेशका त गिन्ती नै छैनन्। मुख्यमन्त्री को हुन् ती पनि नेपाली जनताले चिन्दैनन्। त्यो कुरा तपाईँलाई थाहा छ, यी त राजा भएर बसेका छन्। अब बाँकी रह्यो प्रधानमन्त्रीज्यू र स्थानीयको कुरा। स्थानीयले जहिले पनि केन्द्रीयले कानुन बनाउँछ, स्थानीयले विकास गर्छ, स्थानीयले जहिले पनि केन्द्रीयसँग के गर्छ भने न्यु खोज्छ, आफ्नो अधिकार माग्छ। जहिले पनि म यो काम गर्छु, मलाई यसमा पारित गरिदिनु, म यो काम गर्छु यसमा पारित गरिदिन्छु भनेर स्थानीयले केन्द्रीयसँग चाहिँ रिक्वेस्ट माग्छ। जस्तो यो एउटा विनाशकारी हाम्रो त 72 सालदेखि नै चल्दै आएको छ, कहिले भूकम्प, कहिले नाकाबन्दी, कहिले प्लेन दुर्घटना, कहिले बस दुर्घटना, अझ भीमसेनमा पसिना आएको छ भने धेरै कुछ हुन बाँकी छ, हुँदैछ पनि। यहाँ त ठुल्ठुला 2-4 नेता जेल जालान्, 2-4 बिजनेसम्यान ठुल्ठुला जेल जालान्, यहाँनिर धेरै कुराहरू छन्। र यो सङ्गतलाई र यो विषयलाई लिएर हामीले राजनीतिक एउटा तुक्का जोडेर बोल्नु पर्दाखेरि, मेर्सा बालेनजी भनेका स्थानीयका राजा हुनु एकलौटी, केन्द्रीय भनेको देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। अब मिडियाहरूले पनि जिस्काए जसरी बोलिदिइसकेपछि, खालि बालेन बालेन भनिदिइसकेपछि प्रधानमन्त्रीज्यूले त्यो गर्नु पनि नराम्रो कुरा, एक कुरा हामीले मान्नु पनि, किन उहाँले बोलिदिनु भएन, हाँसिदिनु मात्रै भयो, होइन बोलिदिनु भएन नि त। किनभने आफ्नो स्थानीयको मेयरको बारेमा प्रधानमन्त्रीले जतिखेर पनि बोलिराख्दाखेरि एउटा विश्वव्यापी र देशले के भन्छ भने एउटा मेयर साहबसँग प्रधानमन्त्रीको झगडा गर्नेको लेभल पनि हुँदैन भन्छ क्या? त्यस्तो होइन सर, उहाँलाई जुन क्वेसन सोधेको थियो नि यो बाढी पीडितहरूको विषयलाई लिएर, यो विषयमा उहाँ किन संवेदनशील कुरा हो नि त, यो त किन उत्तर दिनु भएन? उहाँले बोलिदिनु भएको छ त। अब यो एउटा कस्तो भन्नुहुन्छ भने यो बाढी पीडितको लागि चाहिँ अब यो जुन पहिरो सहिरो यो भव्य तव्य हुने हो, पहिल्यै तपाईँको भनिसकेको हुन्छ, पहिले अलर्टमा बसिसकेका थिए। अब यहाँ पहिरो झर्ला, यस्तो होला, क्षति होला भन्ने त हामी मानव जातलाई त थाहा हुँदैन। यो त एउटा प्राकृतिकको च्यालेन्ज हो। फेरि आउन पनि 2 नेपाल अधिराज्यभरि आइदियो, धेरै धन झनको क्षति भयो, धेरै व्यक्तिहरू मरे। काठमाडौँमा मात्रै तपाईँको 35-40 बेपत्ता छन्। हेर्नु भनेपछि काठमाडौँ जस्तो सहरमा आज डुबान हुँदा अरू 2 पर्दैको भए के हालत हुन्थ्यो? सम्माननीय प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो भने यो विपद हो, यसमा हामीले एनी टाइम लाग्नुपर्छ, यो सबैतिरबाट सर सहयोग गर्नुपर्छ। यो बेलामा चाहिँ यो प्रधानमन्त्रीले गरो, यो गृहमन्त्रीले गरो, यो सेवा फोले गरो, यो रवि रत्न चुडालले गरो भनेर बाँच्ने होइन त्यो बेला। त्यो बेला चाहिँ हामी सम्पूर्ण नेपाली जनता एक भएर चाहिँ त्यहाँ बचाउ अभियानतिर लाग्ने हो। त्यो हिसाबले गर्दा राज्यले गर्नुपर्ने राज्यले गर्छ, पब्लिकले गर्ने, यो त तपाईँको भोलि बालनजी हुँदा पनि हुन्छ, रविजी प्रधानमन्त्री हुँदा पनि हुन्छ, हर्कजी राष्ट्रपति हुँदा पनि हुन्छ। यो आपत्ति विपत्तिलाई त मेट्न सकिँदैन नि त। हामीले यो चिज भन्दाखेरि पनि हाम्रो प्रधानमन्त्री सम्माननीय अमेरिका जानुभयो, यता दुर्गे पर्सी जस्तो संयुक्त राष्ट्र सङ्घको मिटिङमा नि जसरी हाम्रा देश अधिकांश देशबाट आए, तर हरेक देशका प्रधानमन्त्रीहरू 2 फर्किए, हाम्रो प्रधानमन्त्री चाहिँ 22 जम्बो टोली लगेर गएर 1 अर्ब खर्च गरेर 10 फर्किए। यस्तो हुन्छ नि, देशको लागि के भयो? देशको लागि कसरी विकास? देश त त्यसै डुबेको छ,
हामीले अहिलेको प्रधानमन्त्रीलाई यसरी भन्नै मिल्दैन। देश डुबाउनेमा त मेन हात सबैभन्दा ठुलो खतरनाक हात भनेको त प्रचण्डजीको छ नि त। 52 सालमा जब प्रचण्डजीले यो गणतन्त्रको लागि चाहिँ हाम्रा किराती दाजुभाइ एउटा जनजाति समूहलाई उचालेर चाहिँ एउटा काँधामा पिस्तोल लगाएर गाई र गोरुको मासु दिनुको कारणले गर्दाखेरि आज यो देशको हालत यो भएको, युवा विदेशिनु परेको, युवती विदेशिनु परेको, देश टुरो भएको कारणले त्यो 52 सालभन्दा अगाडि को विदेश गएको थियो र? कोही विदेशै गएको थिएन। त्यो हिसाबले भुखमारी लाग्यो, माओवादी कालमा लडे, अपाङ्ग भए, गोली खाए, नाना थरी भए, हजारौँ मान्छे मरे। अब मर्ने को छन् सबैभन्दा धेरै जनजाति छन्? ल भन्नु यहाँ चमत्कार हेर्नु कत्रो छ भने, जे पनि आएर तपाईँको आज हामीले किराँती दाजुभाइ जनजाति दलित वर्गलाई चाहिँ हामीले यो तरिकाको दिएर कुरा गरेर चाहिँ कुनै एउटा बाहुन आएर चाहिँ यो तरिकाको कब्जा गर्छ भन्ने त ती जनजातिले पनि सोचेका थिएनन् होला। आज पुरपुरामा हात हाल्दैछन्, टिकटकमा हात टिकटकमा आएर पुरपुरामा ठोक्दैछन्, हामीले किन यो लड्यौँ भनेर, हामी तपाईँहरू ठोक्दैछौँ किन यो गऱ्यौँ हामीले भनेर। आज हामीले ल्याएको 22 वर्ष पछाडि चाहिँ यही व्यवस्थालाई चाहिँ छोड्छु, 1 अरब रुपियाँ ल्याएको छु यो व्यवस्था त्याग्नको लागि भनेर एउटा पागल जस्तो पूर्वबाट दुर्गा प्रसाई मेडिसी आएर चाहिँ तपाईँको यो व्यवस्था चेन्ज गर्न 1 अरब ल्याएको छु भन्छ, प्रधानमन्त्रीलाई मारिदिन्छु भन्छ। होइन सर, यो देशको ब्याङ्क आएको यहाँ सुन्नु मिडिया दाजुभाइ, यो देशको ब्याङ्क कसको? नेपाली जनताको होइन र? यो देशको फाइनेन्स कसको? राजनीति गर्ने जो व्यक्तिले बदनाम गरेको छ, जो व्यक्ति घुस गर्छ, त्यसको विरुद्ध हामी लड्ने हो। नेतालाई गाली र ताली हामीले गर्ने हो। म यो बार बार बोलिराखेको छु, तर काङ्ग्रेसै बिग्रियो, एमाले नि सिद्धियो, रासपै सिद्धियो। अब भोलि हर्कले एउटा पार्टी एउटा चिनो दिन्छन्, हर्कको पार्टीको पनि बदनाम भयो, फलानु पार्टीको बदनाम भने जुन व्यक्तिले त्यो त एउटा नेपालीको संस्था हुन्छ, त्यो संस्थाभित्र रहेका केही व्यक्तिहरूले फटाइ गरे भने तिनलाई कारवाही गर्ने हो नि त, तिनलाई गाली गर्ने हो नि त। समस्त एमाले परिवारलाई गाली गर्ने, समस्त काङ्ग्रेस परिवारलाई गाली गर्ने, समस्त अब राप्रापाको त के कुरा गर्नु, यो राउटेले सबैलाई मुर्गा बनाइदियो। यसले त यतिसम्म अधिकार पायो कि संविधान पढेको छैन यसले, योसँग एसी पास गरेको डकुमेन्ट छैन, धरानमा गएर धरान 1 सेकेन्डमा आगो लगाइदिन्छु भनौँ, दिनभरि आफै प्रधानमन्त्री बनायो, प्रचण्डलाई राजा ल्याउँछु भनेर प्रधानमन्त्री प्रचण्डलाई बनायो, दिनभरि प्रचण्ड र ओलीलाई गाली गर्छ, बेलुका भएपछि ओलीजीका घरमा र प्रधानमन्त्री प्रचण्डका घरमा, प्रधानमन्त्री ओलीका घरमा गएर मलाई एउटा कुर्सी चाहिँ दिनु न भनेर भिख माग्छ। अब हेर्नु, अब यो देशका प्रधानमन्त्री विदेश गए के गरे, अमेरिका गर भन्छ, ऊ गएको थिएन केही दिन अगाडि अमेरिका, उसले के गर्यो? ऊ पनि सिंहदरबारभित्रै छ त, ऊ पनि जनताकै माननीय हो त, उसले चाहिँ के गरिरहेछ? के दिनभरि हामीलाई मुर्गा बनाउने, संसद भवनमा बसेर दुनियाँ नेतालाई आतङ्कवादी भन्ने गाली गर्ने? जस्तो नि जस्तो जसरी यो अब यहाँलाई अलिकति भूमिका बाँधेरै भनौँ, जसरी यो प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दाखेरि अब गृहमन्त्री रवि लामिछाने थिए, उहाँहरूले मिलेर चाहिँ जसरी भ्रष्टाचारको फाइलहरू खोल्दै थिए नि, यहाँले भन्नुभयो थाहा पाउनुभयो नि, जसरी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ आर्जु देउबा, डाक्टर आर्जु राणा देउबा राणा, अहिले चाहिँ जसरी उहाँ विरुद्ध कैलालीमा जग्गा प्रकरणमा चाहिँ उहाँको नाम पक्राउपुर्जीमा परिसके पछाडि उहाँ विरुद्ध चाहिँ साइबरले खोजी कार्य जारी गरिसके पछाडि चाहिँ रातारात यो सरकार चेन्ज भयो। हेर्नुहोस् त, राति गएर एउटा व्यापारीको घरमा एउटा व्यापारीले पार्टी पनि नभनौँ, अझ काङ्ग्रेस र एमाले पनि नभनौँ, काङ्ग्रेसको प्रमुख र एमालेको प्रमुख दुईजना मात्रै मिलेर यो सरकार बनायो, एमालेलाई त आफ्नो काण्ड लुकाउनको लागि बनाएको रियल भनेर भन्छन् त। यस्तो अहिले यो प्रचण्डलाई किन गाली गर्ने? प्रचण्ड र के अरे रवि लामिछानेले त एउटा ठुला ठुला 25 वटा फाइल खोलिरहेका थिए, भ्रष्टाचारको फाइल। हेर्नुहोस् त, खोल्ने बित्तिकै सरकार ढल्यो ढल्यो। तपाईँ हामीले के बुझ्नुपर्छ भने, अहिलेको नेपालको सबैभन्दा ठुलो पार्टी भनेको काङ्ग्रेस हो, शेरबहादुर देउपा सभापति पनि उयो, अब उसकी श्रीमती राष्ट्रिय बाबुजू अहिलेको जुन परराष्ट्रिय मन्त्री हुनुहुन्छ, अब तपाईँ हामीले के विचार गर्नुपर्छ भने, काङ्ग्रेसले आफूले प्रधानमन्त्री खान छोडेर उसले आफ्नो नेतृत्व गर्न सके नसकेर देश चलाउन नसकेपछि ओलीजीसँग गएर गुहार मागेको हो, किनभने यो देशको नेतृत्व सिर्फ तपाईँले गर्न सक्नुहुन्छ, ओलीजी प्रधानमन्त्री हुनु पर्यो र मेरी श्रीमतीलाई परराष्ट्रिय मन्त्री बनाउनु पर्यो भनेर लिएको कुरा दिएको कुरा चाहिँ शेरबहादुर देउपाले हो। आज काङ्ग्रेस समस्त बिपी कोइराला परिवार नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने भनेको शेरबहादुर देउपा र शेरबहादुर देउपाकी श्रीमती, र काङ्ग्रेसलाई बदनाम गराउने भनेको गगन थापा र विश्वप्रकाश। सुन्नु, यो कुरा बुझ्नु होला तपाईँ, हामीले बुझ्न जरुरी छ।
यिनले जति अराजकता गरे त्यति अराजकता काङ्ग्रेसमा आएर कसैले पनि अहिलेसम्म गरेको छैन. काङ्ग्रेसलाई बर्बाद बनाउने र काङ्ग्रेसको पत्ता साफ गर्ने भनेको हाम्री लेडी रन परराष्ट्रिय मन्त्री आरजु देउपा राणा र शेरबहादुर देउपा र युवा बिगार्ने र पार्टीलाई भत्ताभुङ्ग बनाउने भनेको विश्वप्रकाश र गगन थापा. यो कुरा तपाईँ हामीले छाती ठोकेर हाँकीका साथ भन्छौँ र भनी पनि राखेका छौँ. के बिपीको सिद्धान्त यही थियो त? यति बेला नि सर एउटा क्वेसन यहाँलाई जोडौँ. जस्तो 2047 सालमा चाहिँ अब देउबा प्रधानमन्त्री हुँदै गर्दा गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ जुन यो ललिता निवासको जग्गा पनि व्यक्तिको नाममा पास गरिदिनुहोस् भनेर उहाँले पास गरिदिँदा पनि हुन्छ भनेर उहाँले कानुन बनाएको भन्ने कुरा छ त्यहाँ. यति बेला उहाँ विरुद्ध त्यो कुरा पनि उठिरहेको छ. के लाग्छ यो विषय? सबैभन्दा धेरै नेपालमा भ्रष्टाचारी भनेका नेपाली काङ्ग्रेसमा छन्. पहिलो नम्बर कुरा सुन्नु. र ललिता काण्डमा त तपाईँको जति पनि प्रधानमन्त्री नेताभित्र छन् सबैलाई यसमा नाम छ. सर्वेन्द्र खनालले 221 पन्नामा दर्ता गरेर दुईचोटि फाइल दर्ता गरेको छ ललिता काण्ड. यी सबै बरोबर भागीदार छन्. यहाँ यसले गरो उसले गरो त्यसले गरो होइन. गिरीबन्धुमा हेर्नु काङ्ग्रेसको नाम आउँछ.